आजको दिनमा यहाँको अवस्था भन्नु हो भने आफूलाई नेपाली भन्न पनि अब लाज हुने जस्तो बेला भइसक्यो। कारण के भन्नुहुन्छ भने यहाँ रहेका विभिन्न देशका विभिन्न नागरिकहरू जुन घुम्न आउनु भएको थियो, पढ्न आउनु भएको थियो, कामको सिलसिलामा हुनुहुन्थ्यो, आजको दिनसम्ममा सबैजना राष्ट्रले उहाँहरूको देशले आफ्नो दायित्वमा आफै प्लेन पठाएर यहाँबाट सबै विद्यार्थीहरूलाई लगिसकेको अवस्था छ। आज सँगसँगै बस्दा पनि मेरो कलिगहरूले मलाई फोन गरेर जब सोध्नुहुन्छ तिम्रो के छ हालखबर, के गर्दैछौ, अनि तिम्रो सरकारले केही गरिरहेको छ कि छैन तिमीलाई नेपाल लानको लागि, त्यो बेला हामीसँग कुनै उत्तर नै रहँदैन। अब हामी त राज्यविहीन, अब परिवारविहीन भएको हो कि भन्ने चाहिँ फिल पक्कै पनि हामी सबैमा छ। यो मलाई लाग्छ, मलाई धेरै आएको होला भनेर मैले यो 2-3 दिन अगाडि मभन्दा सानो, अहिले भर्खरै रिसेन्टली आएको सानो जुनियरहरूलाई पनि सोधेँ। उहाँहरूले भन्दाखेरि चाहिँ नराम्रो लाग्यो। जे अवश्य पनि अब फ्यामिलीमा भएको र अब टाढा हुँदाखेरि त कुरा धेरै फरक परि नै हाल्छ। हाम्रो यो रहर होइन, हाम्रो यो बाध्यता हो। डाक्टर बन्ने हाम्रो रहर हो, नेपाल आमाको सेवा गर्ने हाम्रो इच्छा हो, चाहना हो। तर यहाँ आउनु हाम्रो कुनै पनि इच्छा होइन, कुनै पनि रहर होइन। यहाँ हामीलाई बाध्यताले, आफ्नो परिस्थितिले, नेपालमा रहेको जुन मेडिकल जुन सिस्टम छ, जति सिट चाहिन्छ, पढ्नको लागि जति कोटा चाहिन्छ, त्यो नभएको अवस्थामा आजको दिनमा हामी यहाँ आएका हौँ। अब पनि सरकारले हाम्रो कुरा नसुन्नु हो भने सायद खाडीबाट त जहिले पनि बाकसमा जति नेपालीहरू फर्कन्थे, बङ्गाल पनि बङ्गलादेशबाट पनि खाडी यसरी बाकसका बाकस नेपालीहरू फर्कनेछन्। सायद हाम्रो यो आवाज आज सुनिरहनु भएको छ, सायद ढिला भयो भने यो आवाज पनि दबिएर बाकसमा फर्किएर आउने हुन्छ। अब त सचेत हो सरकार, अब त केही गर सरकार। आजको आवश्यकता के छ त्यो हेर्नुहोस्। आफ्नो जुन कुर्सी बचाउने जुन खेल गर्नुहुन्छ त्यसलाई रोक्नुहोस्। हामी मान्छे हौँ, हजुरको फाइलमा भएको जुन एउटा नाम छ त्यो नाम होइन। हाम्रो जिन्दगीसँग हाम्रो यो 15-20 वर्षको अथक प्रयास, डाक्टर बन्नको लागि जति मेहनत छ त्यसलाई खेर नजानु दिनुहोस्। हामीलाई सक्दैभन्दा चाँडो उद्धार गरेर यदि परिआएको खण्डमा आफ्नै दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूको सेवामा समर्पित हुनको लागि मौका दिनुहोस्। यही नै मेरो सरकार समक्ष प्रार्थना छ, बिन्ती छ। यो पनि भनिरहेका छौँ कि हामी सरकारलाई आर्थिक भार गर्न दिँदैनौँ। चार्टर प्लेन गर्नु परेमा टिकटको जुन पैसा लाग्छ त्यो पनि हामी आफै गर्छौँ। क्वारेन्टाइनमा बस्नु परे पनि हामी त्यसको लागि पनि हामी राजी छौँ। यदि हजुरले सक्नुहुन्न भने सेल्फ क्वारेन्टाइनको लागि पनि खर्च यदि गर्न सक्नुहुन्न भने त्यसको लागि पनि हामी गार्जियनहरूबाट केही उठाउँला। र स्वेच्छाले नेपालमा यदि कोरोना यदि धेरै फैलिएको अवस्थामा स्वेच्छाले भोलिन्टियरको रूपमा पनि काम गर्न हामी रेडी छौँ। महामारी आउँदाखेरि सबैलाई आफ्नै बाबा मम्मीको परिवारको काखमा बस्ने रहर त कसलाई हुँदैन र त्यसमा पनि हामी विवेकशील प्राणी, एउटा माया ममता भयो भने केही भइहाले पनि आत्मबल बढ्ने भएका कारणले घर परिवारसँग चाहिँ जस्तै हामी जब फोन आउँछ, बाबु तिमीहरूको अवस्था के छ, मनभित्र जति नै दुःख भए पनि हामीले भन्नुपर्ने एउटै छ, अहिलेसम्मको अवस्थामा बाबा हामी ठिक छौँ, तर जुनै पनि बेला जे पनि होला यहाँबाट जति सक्दो चाँडो नेपाल लगियोस्। त्यसकै एउटा एजेन्डा, एउटा मात्रै मोटो लिएर आज हामी हजुरहरू समक्ष आएका छौँ। नमस्कार, हामीलाई हाम्रो फाइरोस टेलीको अफिसियल पेजबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म दिलजयी स्वागत गर्दछु। आज हामी करिब 1 घण्टा जति बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीहरूसँग उहाँहरूको अवस्था त अहिलेको अवस्था कस्तो छ, उहाँहरूले कस्तो प्रब्लमहरू फेस गरिराख्नु भएको छ भन्ने कुरामा चाहिँ हामी 1 घण्टा जति केन्द्रित रहेर उहाँहरूसँग सम्बन्धित विषयवस्तुमा छलफल गर्नेछौँ। र यो छलफलमा चाहिँ आज हामीसँग निरज कार्कीदेखि लगेर सम्पूर्ण उहाँको टिमलाई स्वागत गर्दछु। निरजी स्वागत छ सबै साथीहरूलाई। नमस्कार। फायर रोड्स हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्कार छ। नेपालमा रहनुभएका र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई माया, सद्भाव र सम्मान छ। निरजी, अब हामी ढिलो नगरी हामी यो विषयवस्तुतिर अगाडि बढ्न चाहन्छौँ। अहिले तत्कालमा भन्नुपर्दा चाहिँ बङ्गलादेशको अवस्था कस्तो छ र त्यहाँ नेपाली विद्यार्थीहरूको चाहिँ अवस्था हुन्छ, नेपाली विद्यार्थीहरूको चाहिँ अपडेट के कस्तो छ? हजुर, धन्यवाद दिग्दर्शीजी। आजको अवस्थामा चाहिँ हाम्रो बङ्गलादेशमा यहाँ रहेका विद्यार्थीहरूको भन्दा पनि यहाँको कोरोनाको जुन सङ्क्रमणको रेट रहेको छ, तपाईँलाई वैशाख 2 गतेको अवस्था भनौँ, त्यो बेला यहाँ 803 जनाको सङ्क्रमणको केस थियो। आज वैशाख 30-31 भएको छ र आज सङ्क्रमणको जुन इन्फेक्सन केस छ 17,000 पुगेको छ। आजको दिनमा
वैशाख 2 गतेसम्ममा 39 जनाको मृत्यु भएकोमा आजको दिनमा यहाँको मृत्युको संख्या पनि 279 पुगेको छ। यस डाटाले पनि हजुरहरू भन्न सक्नुहुन्छ कि अहिले हामी कति जोखिममा छौँ। हाम्रो यो अहिलेको अवस्था, यो कोरोनाको जुन चपेटामा हामी पर्न जुनै पनि बेला अहिलेको अवस्थामा अहिलेको समयमा हामी सुरक्षित रहौँला, तर कुनै न कुनै बेला पनि हामी यो इन्फेक्सनमा पर्न सक्छौँ। यसले गर्दाखेरि हामीले अहिलेको तत्काल उद्धार नै हाम्रो लागि सबभन्दा ठुलो प्रब्लम भई खडा भइरहेको छ। यति कुरा भन्दै गर्दा अब मेन प्रब्लम हुन्छ नि नेपाली विद्यार्थीहरूले फेस गरिरहेको, अनि त्यस्तो चाहिँ भन्नु पर्दाखेरि जस्तै युनिको होला चाहे अरू विषयमा चाहिँ त्यस्तो समस्याहरू चाहिँ पोइन्ट आउट गर्दाखेरि के समस्या चाहिँ तपाईँहरूले फाइन्ड आउट गर्नुभयो नेपाली विद्यार्थीहरूले फेस गरिरहेको? हजुर, मेन हाम्रो अहिलेको विद्यार्थीहरूको प्रब्लम, जस्तै म अहिले ढाका स्थित बङ्गबन्धु शेख मुजिब मेडिकल युनिभर्सिटीमा पोस्ट ग्रेजुएसनमा अध्ययनरत छु। म लगायत यहाँ अन्डर ग्रेजुएटमा पढ्न आउनुभएका विद्यार्थीहरू, हाम्रो मेडिकल फिल्ड तथा नन मेडिकल फिल्डमा रहनुभएका विद्यार्थीहरूको हामीहरूको अवस्था कस्तो छ भने हामी 3-4 महिनाको लागि घरबाट पैसा ल्याउने क्रम एकैचोटि धेरै पैसा हामी ल्याउँदैनौँ। अहिलेको अवस्थामा 2-4 महिना यस्तो भएको अवस्थामा पैसा ल्याउने जुन सिस्टम छ, हामीसँग भएको पैसाको सकिँदैको अवस्थामा अहिलेको लागि जुन डेली निडको लागि जुन हामीलाई पैसा चाहिन्छ त्यो पनि सकिएको, प्लस अब कतिजना हाम्रो लगायत मेरो सिनियर दाइहरू अब कोर्स सकिएर नेपालमा गएर काम गर्नुपर्ने, हाम्रो एउटा कन्सल्टेन्ट लेभलको प्रोफेसर लेभलको मान्छेहरू यहाँबाट जानको लागि जुन रेडी भएर बस्नु भएको थियो, लकडाउनले गर्दा कोरोनाले गर्दा जानु पाउँदैन। अनि कति भाइ बहिनीहरू जब इन्टर्नी सकेर रेडी भएर बसेका छन्, अब नेपालमा गएर काम गर्नुपर्छ, नेपालमा गएर नेपाली जनताको सेवा गर्नुपर्छ भनेर उनीहरूको लागि पनि प्रब्लम हुन्छ। अनि कतिको केसमा चाहिँ जस्तै अब एउटा सर्टेन ड्युरेसनको लागि मेस एउटा चालु हुन्छ। अहिले यहाँको जुन बङ्गलादेशको अवस्थामा पवित्र रमजान महिना चलिरहेको बेलामा यहाँको दिउँसोको बेलामा जुन यहाँ रोजा राखिन्छ, त्यो कारणले गर्दा पनि मेस सिस्टममा 2-4 जना भएका नेपालीहरूको लागि खाना खुवाउन र उनीहरूलाई मेसको सञ्चालन गर्न पनि कठिनाइ भइरहेको छ। विशेष त भन्नुपर्दा अहिले हाम्रो मेन प्रब्लम कसरी भन्नुपर्दा पनि हामीलाई यो खाना लाउन भन्दा पनि अहिले कोरोना जुनै पनि बेला हामीलाई होला, हाम्रो त्यो कोरोना लागिसकेपछि हाम्रो अवस्था खराब होला, त्यो नै अहिले हाम्रो लागि विकराल एउटा प्रब्लम भएर खडा भएको छ। एकदमै हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ। अब यसपछि चाहिँ मैले शोभाजीलाई फेरि यही कुरामा चाहिँ कन्टिन्यू दिन चाहेँ। शोभाजी, तपाईँ अहिले चाहिँ कहाँ हुनुहुन्छ, अलिकति तपाईँको ब्याकग्राउन्डको बारेमा र तपाईँहरूले पनि यही फेस गरिरहेको प्रब्लम हुन्छ नि जस्तै युनिहरूको अब युनिभर्सिटीहरूको, त्यो बारेमा चाहिँ अलिकति चर्चा गरिदिनु हुन अनुरोध गर्दछु। नमस्ते, म शोभा पाण्डे, हाल बङ्गलादेशको ढाका स्थित अध्ययनरत फाइनल इयरको स्टुडेन्ट। अब मेरो आफ्नो पर्सनली समस्या भन्नु पर्दाखेरि चाहिँ यहाँ डेन्टिस्ट्रीको चाहिँ फाइनल इयरको इक्जाम चलिरहेको थियो, हाम्रो फाइनल इक्जाम, जसमा चाहिँ हाम्रो रिटर्न इक्जाम सकेर चाहिँ भाइभा इक्जाम बाँकी नै थियो। त्यसपछि मार्चको 18 तारिक चाहिँ ढाका युनिभर्सिटीले चाहिँ अब इक्जामलाई चाहिँ एक्सटेन्ड गर्नुपर्ने, पोस्टपोन्डेड हुने भन्ने नोटिस निकालिसक्यो। त्यसपछि मार्चको 26बाट चाहिँ बङ्गलादेशमा लकडाउन सुरु भयो। अब समस्या नै भन्ने हो भने सबैजनाको विद्यार्थीलाई एभरेजमा 750 देखि हामी 800 नेपाली स्टुडेन्ट्सहरू चाहिँ अलमोस्ट अहिले बसिरहेका छौँ, जुन चाहिँ स्टक। अरू कति नेपाली विद्यार्थीहरू चाहिँ पहिले नै अब अलिकति बिदाको एक्सटेन्सन हुन्छ कि भनेर उहाँहरू चाहिँ नेपाल फर्किसक्नु भएको थियो। अब हामीले समस्या भन्नु पर्दाखेरि चाहिँ अहिले नर्मल लाइफ एक्टिभिटिज नै अलिकति गाह्रो भयो, अलिकति इन्सेक्योर फिल भयो जस्तो हुन लागिसकेको छ। अब 24 आवर्समै 1000 देखि 1100 को एभरेजमा यो 3 दिनदेखि चाहिँ 800, 900, आज 1100 गरी यो कोरोनाको पोजिटिभ 24 आवर्समा आउँदा चाहिँ बाहिर जाँदाखेरि कतै कोरोना आउने हो कि कतै हामी पनि इन्फेक्टेड हुने हो कि भन्ने एउटा त्रासिक इन्भाइरोमेन्ट चाहिँ बन्दै आएको छ। अब त्यसमध्ये पनि यो बङ्गलादेश नेपालको चाहिँ ब्याङ्किङ ट्रान्जेक्सन नभएको, कतिको फ्यामिली चाहिँ अलि अर्बन एरियामा नभएर रुरलतिर हुँदाखेरि उहाँको चाहिँ आर्थिक समस्या भइरहेको। अब कसैलाई हेल्थको समस्या भयो भने पनि हस्पिटल जाँदाखेरि को गएर कुर्ने, के गर्ने भन्नेमा एउटा त्रासिक वातावरण। अब यस्तै छ समस्याहरू। मेनली अब मेरै आफ्नै पर्सनल्ली कुरा गर्नु पर्दाखेरि चाहिँ लेडिजहरू कति ठुलो ठुलो बिल्डिङमा चाहिँ 2 जना 3 जना 5 जना गरेर बस्ने अवस्थामा चाहिँ अलिकति प्रब्लम अलि बढी नै अब दिनहुदिन बढ्दै गइरहेको छ भनौँ सर। भन्नाले तपाईँले खाना बस्नको व्यवस्था चाहिँ कतिको चाहिँ सहज छ? खाना बस्न यस्तो छ, होस्टेलमा त जसरी हामी पहिलेदेखि नर्मली बसेर आइरहेका थियौँ यसरी नै बसिरहेछौँ, तर खानको लागि त हामीलाई खानेकुराहरू ग्रोसरीहरू त बाहिर लिन जानु पर्यो। त्यति बेला चाहिँ गाह्रो भइरहेछ। अब आर्थिक समस्या बढ्दो छ। जहिले पनि हामी नेपालबाट बङ्गलादेश आउँदाखेरि चाहिँ 1 वर्षको खर्च लिएर आउने गरेका छौँ।
अब त्यो पैसा पनि अब मेरो आफ्नै त समस्या नै भन्नु पर्दाखेरि म यति बेला नेपालमै हुने थिएँ, 20 दिनले गर्दाखेरि चाहिँ मेरो ढिलाइ भयो। मसँग आफैसँग पैसा थिएन, मलाई साथीहरूको अलिअलि यताउता गरेर चलिरहेको छ। अब म जस्तै अनेकौँ कति साथीभाइहरू हुनुहुन्छ जसलाई चाहिँ आर्थिकको समस्या एउटा बोझ बन्दै गएको छ। कोरोनाको त्रास त छँदैछ, तर अब बस्ने खाने नै असम्भव हुने हो कि भन्ने चाहिँ भइरहेछ सर। अनि जुन तपाईँले भन्नुभयो भर्खरै एउटा बिल्डिङमा 3-4 जना बसिरहेको अवस्था छ भन्ने कुरा गर्नुभयो। अनि अरू साथीहरू चाहिँ अहिले कतातिरको भन्नाले कतातिर जानुभयो चाहिँ उहाँहरू? कि तपाईँहरू पहिलादेखि 3-4 जना बस्नुहुन्थ्यो कि अहिले कोरोनाले गर्दा अरू साथीहरू जस्तै बाहिर अरू इन्टरनेसनल स्टुडेन्ट भएको भएर उहाँहरूलाई चाहिँ उहाँको सरकारहरूले चाहिँ रेस्क्यु गरेर आफ्नो देश ब्याक बोलाइसक्यो कि तपाईँहरू चाहिँ 4 जना 5 जना हुने अवस्था चाहिँ कसरी क्रिएट भयो यो समयमा? यस्तो छ, म आफ्नै भन्दाखेरि हामी 4 जना पनि छैनौँ। हामी चाहिँ एउटा बिल्डिङमा 2 जना मात्रै छौँ। यहाँ चाहिँ हामी धेरै लोकल स्टुडेन्ट, हामीलाई चाहिँ बङ्गालीसँग मिक्सअप गरेर राखेको थियो। फरेन स्टुडेन्टको लागि चाहिँ कुनै एउटा फ्ल्याट चाहिँ यस्तो डिभिजन चाहिँ थिएन अथवा बिल्डिङ डिभिजन चाहिँ थिएन मेरो कलेजमा। अनि हामी 2 जना मात्रै भइराख्यौँ। उहाँहरू चाहिँ लोकल स्टुडेन्ट हुनुभयो, यहीँको नागरिक। उहाँहरू चाहिँ आफ्नो घर जानुभयो। त्यसपछि चाहिँ हामी अब एक्लै नै बस्दै आइरहेका छौँ अब 2 महिनादेखि नै भनौँ सर। एकदमै धन्यवाद। अब मैले सन्तोषजीलाई जोड्न चाहेँ हामीसँग। सन्तोषजी सुनिराख्नु भएको छ हामीलाई? सन्तोषजी उहाँको माइक म्युट छ। अनि निरजजी यतिखेर चाहिँ अब हुन्छ नि तपाईँहरूको चाहिँ एक्ज्याक्ट सरकारसँग नेपाल सरकारसँग चाहिँ यस्तो गर्दा भयो हुन्थ्यो सजेसन होस् अथवा त्यो माग चाहिँ के छ, के रहेको छ तपाईँहरूको चाहिँ यतिखेर? हाम्रो चाहिँ एज अ डक्टर जस्तै अब यहाँ हाम्रो मेडिकल प्रोफेसन भनेको चाहिँ अहिलेको जुन कोरोना पेन्डेमिक छ यसको फ्रन्ट लाइनमा अगाडि आएर यो कोरोना विरुद्ध लड्ने हामी एउटा शक्ति हौँ। हाम्रो एउटा हाम्रो दक्ष जनशक्तिको एउटा पावर हौँ। हाम्रो सरकारसम्म यही पहल छ कि उहाँहरू प्रायोरिटी बेसमा हामीलाई यहाँ बङ्गालमा फँसेका अथवा खाडीमा फँसेका नेपालीहरू ल्याउनलाई इच्छुक हुनुहुन्छ, एकदम तारातारी छिटो गर्दै हुनुहुन्छ। हाम्रो प्रयास पनि त्यही हो। आजको दिनमा हामीलाई छोटो दूरीमा 1 घन्टाको फ्लाइटको डिस्टेन्समा र थल मार्गबाट बाई बोर्डर यदि जानुहुन्छ भने 45 मिनट्सको डिस्टेन्समा रहेको हाम्रो जुन दूरत्व छ यो दुईटै कुरालाई यदि मध्यनजर गर्ने हो भने पनि हाम्रो लागि चाहिँ हाम्रो यो उद्धार आजको दिनमा हाम्रो लागि उद्धार नै सबभन्दा ठुलो पहल हामी हाम्रो सरकार सामान्य भन्नाले त्यो विषयमा तपाईँको आवाज अलिकति डिस्टर्बेन्स आयो। पक्कै पनि तपाईँले यतिखेर चाहिँ नेपाल फर्किन चाहनुहुन्छ जस बङ्गलादेशमा भएका विद्यार्थी साथीहरूले चाहिँ सरकारले पहल गरिदियो भन्दामा चाहिँ हामी नेपाल आउन तयार छौँ भन्ने कुरा बुझियो। अनि त्यो भन्दै गर्दा चाहिँ तपाईँहरूले एमबिसीसँग होस् चाहे सम्बन्धित निकायमा डाइरेक्टली नेपाल गभर्मेन्टको त्यो अफिसियल वेबसाइटमा मेल गरेर होस् त्यस्तो केही प्रक्रियाहरू चाहिँ अगाडि बढाउनु भएको छ? हजुर भइसक्यो नेपालमा पनि भन्दा बढी नै भइसक्यो। हजुर हाम्रो प्रक्रिया भन्नाले सुरुमै जब हामीलाई यो यहाँ लकडाउन 18 मार्चबाट जब हामीले एउटा नोटिस पायौँ कि 2-3 दिनमा बङ्गलादेशमा लकडाउन सुरु हुँदैछ, हामीले 23 मार्चदेखि नै हामीले राजदूतावास समक्ष गएर हाम्रो प्रब्लमहरू अब हामीलाई तत्काल यहाँबाट जाने बाटो गरियोस्। त्यही बेलामा 18 मार्चमा हामीले एउटा नोटिस पायौँ यही लोकल गभर्मेन्टको। त्यसपछि 19 मार्चदेखि 20 मार्चसम्म यहाँबाट जाने जति फ्लाइटहरू छन् कमर्सियल फ्लाइटहरू सबै बन्द भयो। त्यसपछि हामीले राजदूतावाससम्म त्यही बेलादेखि हामी कन्टिन्युस इन टचमा बसेर उहाँहरूले हाम्रो पीड मर्काहरू भन्यौँ हामी जान चाहन्छौँ नेपाल, हाम्रो चाँडोभन्दा चाँडो उद्धार होस्। पहिला उहाँहरूले इमेल पठा भन्नुभयो, हामीलाई फोन गर्न भन्नुभयो, हामीले इमेल पनि पठायौँ, फोन पनि गऱ्यौँ, चिठी पनि बुझायौँ, सबै गऱ्यौँ। सम्बन्धित निकाय हाम्रो लागि अहिलेको अवस्थामा हाम्रो सरकार भन्नु नै हाम्रो लागि यहाँको राजदूतावास हो। राजदूतावासमा गएर हामीले प्रत्यक्ष रूपमा उहाँहरूलाई भेटेका पनि हौँ, फोनमा उहाँहरूसँग सम्पर्कमा बसेका पनि हौँ, इमेल पनि पठाएका हौँ, चिठी पनि पठाएका हौँ। तर यो सबै कुराहरू गर्दा पनि हाम्रो जुन एउटा माग छ, हाम्रो यो छिटोभन्दा छिटो यो कोरोनाको हब जस्तो भइसकेको बङ्गलादेश जस्तो ठाउँको यो ढाका सहरबाट हामीलाई तत्काल उद्धार गरियोस् भने हामीले विभिन्न माध्यमबाट उहाँहरू समक्ष पनि हामी कन्टिन्यू रूपमा उहाँहरूलाई पहल गरिरहेका थियौँ। यस्तै अन्तर्गत हजुर जस्तै आज हामीसँग जोडिनु भयो, हजुरलाई धन्यवाद छ। हजुर जस्तै विभिन्न सोसल मिडियाहरू, फेसबुक लाइभहरू, युट्युब लाइभहरूमा, ट्विटरमा हामीले क्याम्पेनहरू पनि चलाइरहेका छौँ जसको हामीले नाम दिएका छौँ डिजिटल क्याम्पेन। त्यसमा हामी एसएमएस गर्छौँ हाम्रो एम्बेसडर्सहरूलाई, डेपुटी काउन्सिल मिनिस्टरहरूलाई, नेपालमा रहेका फरेन मिनिस्टर
श्री प्रदीप गेवाली सरलाई, डेप्युटी प्राइम मिनिस्टर श्री ईश्वर पोखरेल सरलाई, हामी सबैले हाम्रो जुन पीर मर्का छ, हाम्रो एउटै जतिजना यहाँ विद्यार्थीहरू हुनुहुन्छ, हामी सबै मेडिकल विद्यार्थीहरू नन मेडिकल एकजुट भएर हाम्रो यही नै प्रयास थियो कि हामीलाई सके हामी यहाँभन्दा छिटो लैजानुहोस्। अब 23 मार्चदेखिको यो जुन हाम्रो प्रयास छ, हामीले 3 मेमा गएर फेरि पनि हामीले उहाँ एम्बेसीमा गएर उहाँलाई भेट्न खोज्दा उहाँले चिठी बुझ्नुभयो। चिठीमा हामीले भनेका पनि थियौँ, हामी विगत 30 दिनदेखि हामी यसरी लागि परेका छौँ, तर तपाईँहरूले जति पहल गर्नुपर्ने हो हजुरहरूले केही गर्नु भएन हामीले भन्दैनौँ, राजदूतावासले केही पक्कै गरेको छ, तर जति पहल गर्नुपर्ने त्यति नभएको अवस्थामा हामी उहाँ चिठी बुझाउन गएका थियौँ। चिठीमा हामीले लेखेका थियौँ हाम्रो कति समस्या छ, के कारणले गर्दा अहिले हाम्रो व्यवस्थित एउटा सिस्टम वाइज हामीलाई नेपाल लगियोस् त्यो पनि भनेका थियौँ। हामीले सबै कुरा राजदूतावास समक्ष हामीले राखिसकेपछि पोखिसकेपछि उहाँबाट पहल नभएपछि अहिले आज कि विगत 5 दिनदेखि हामी डिजिटल हङ्गर रिले स्ट्राइक भनेर हाम्रो एउटा प्रोग्राम राखिरहेका थियौँ। आज आएर त्यसलाई हामीले केही समयको लागि विश्राम गरेका छौँ। हाम्रो यो भाइ बहिनीहरूको केही स्वास्थ्यमा समस्या देखेको हुनाले आफ्नो सेक्युरिटी अहिले कन्सर्न सबैले गर्दा फेरि हामी यो गर्दैछौँ। हाम्रो विगत 40-45 दिनको अथक प्रयास, निरन्तर प्रयास एउटै रहेको छ, ढिला भइसक्यो, अब ढिला नगर्नुहोस्। नेपाल सरकार हाम्रो चाँडोभन्दा चाँडो यहाँबाट उद्धार गर्नुहोस्। एकदमै तपाईँहरूको कुरा चाहिँ यतिखेर सबै साथीहरूले चाहिँ सुन्दै हुनुहुन्छ। हामीसँग जस्तो हजारौँ साथीहरू चाहिँ अब जोडिनु हुनेछ तपाईँहरूको भोइस सुन्नलाई चाहिँ कस्तो प्रब्लममा हुनुहुने रहेछ तपाईँहरू भन्ने कुराको एकदमै त्यो क्युरियस भएर हिजोदेखि हामीलाई एसएमएस गरिराख्नु भएको थियो। अनि तपाईँहरू केसमा चाहिँ मैले अलिकति के जोड्न चाहेँ भनेपछि अहिलेको नेपालको केस हेर्ने हो भने पनि दिन प्रतिदिन क्रिटिकल वेमा चाहिँ त्यो गइरहेको देखिन्छ। अनि यतिखेर चाहिँ अरू अब देशमा हेर्ने हो भनेपछि आफ्नो देशको डक्टर प्लस अरू देशको डक्टरलाई पनि ल्याएर काम गराएको देखिन्छ भनेपछि तपाईँहरू त जस नेपालकै डक्टरमा गनिने मास हो, तपाईँहरूको उद्धार चाँडोभन्दा चाँडो हुनुपर्छ। अनि यो कुरा चाहिँ यो सम्बन्धित निकायमा पुगेर अनि तपाईँहरूमाथि चाहिँ चाँडोभन्दा चाँडो एक्सन लगिनेछ भन्ने आशा राख्दै, अनि जुन कुरा तपाईँले डिजिटल स्ट्राइकको कुरा गर्नुभयो, अनि डिजिटल स्ट्राइक अनि प्लस परराष्ट्र मन्त्रीहरूलाई पनि हामीले एसएमएस गर्यौँ भन्ने कुरा गर्नुभयो। अनि त्यतिखेर चाहिँ केही त्यस्तो पोजिटिभ रेस्पोन्सहरू कि त्यस्तो आएको छ? विगत केही दिन अगाडि हामीले हाम्रो अब नेपालको एउटा नेसनल च्यानल हाम्रो रवि लामिछानेज्यूको च्यानलमा उहाँसँग हाम्रो प्रदीप गेवालीजी सरसँग हाम्रो माननीय परराष्ट्र मन्त्रीसँग हामी सिधा कुरासम्म जनतासँग उहाँको रवि लामिछाने सरको जुन प्रोग्राम थियो उहाँसम्म हामीले भनेका पनि थियौँ, सर हामीले जुन एउटा चिठी पठाएको थियौँ, हामीले जुन एउटा माग पठाएको थियौँ, हजुर समस्या अवश्य पुगेको होला, हाम्रो यो जुन पहल छ, हाम्रो जुन यो माग छ, हजुरले के गर्नुभयो? त्यति बेला उहाँको प्रतिक्रिया थियो, हामी गर्दैछौँ, हामी सोच्दैछौँ, यस बेला सम्पूर्ण देशभन्दा बाहिर रहेका जति पनि नेपालीहरू छन् सबैले नेपालमा ल्याउने उद्धार गर्ने प्रक्रिया अविलम्ब सुरु गर्छौँ भनेर भन्नुभएको थियो। त्यो भएको पनि आज लगभग 10 दिन अगाडि तपाईँहरुको कन्भर्सेसन चाहिँ यो कति दिन अगाडि भएको छ? यो हजुर यो 10 देखि 12 दिन अगाडिको कुरा हो हजुर। 10 दिनदेखि 12 दिन अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ एउटा विश्वास दिलाएर परराष्ट्र मन्त्रीजीले चाहिँ जानु भएको थियो, हामी पक्कै पनि तपाईँहरूलाई उद्धार गर्नेछौँ अथवा जहाँ हुन्छ सुरक्षित ठाउँमा राख्नेछौँ भनेर। त्यसपछि त्यो ठाउँबाट केही त्यस्तो पहलहरू भएको छ अथवा तपाईँहरूसँग सम्पर्क केही भएको छ? त्यस्तो हामीले कुनै पनि आजसम्म पनि कुनै पनि हामीले एउटा कुनै नोटिस अथवा विज्ञप्ति यही रकम कुनै पनि पाएका छैनौँ। विशेष त हामीले जसरी हामीले जहिले पनि एउटा कुरा खोज्छौँ कि हामीले चिठीको रिप्लाई चिठीबाटै पाओस्, अथवा हाम्रो लागि एउटा जस्तै एउटा प्रेस रिलिज गरेर अथवा केही गरेर तिमीहरू जहाँ छौ हामी केही गर्दैछौँ, केही तिमीहरूको लागि सोच्दैछौँ, यस्तो आश्वासन समेत पनि हामीले कतैबाट पाएनौँ। अनि तपाईँ त अघिनको एउटा हजुरको कुरामा मैले एउटा सानो कुरा जोड्न चाहेँ। अहिलेको अवस्थामा यो पेन्डेमिक कोरोनाको अवस्थामा डक्टरहरू भनेको फ्रन्टलाइनमा छन्, सुरक्षाकर्मीहरू फ्रन्टलाइनमा छन्। एज अ डक्टर एउटा नेपालको सर्टिफाइड डक्टर भएको नाताले पनि यो जतिजना अहिले हामी यहाँ पिजीमा काम गर्दैछौँ या अन्डर ग्रेजुएटमा एमबिबिएस पढेर इन्टर्न सक्नु भइरहेको छ, कोही 3rd इयर 4th इयरमा हुनुहुन्छ, उहाँहरू भनेको भविष्य हाम्रो नेपालको कर्णधार, नेपालको जुन स्वच्छ सेक्टरमा हेल्थ सेक्टरमा एउटा दक्ष जनशक्ति एउटा म्यान फोर्स छ, त्यसलाई उपयोग गर्नलाई हामी यो पनि रेडी छौँ। हामी यो पनि भनिरहेका छौँ कि हामी सरकारलाई आर्थिक भार गर्न दिँदैनौँ। चार्टर प्लेन गर्नु परेमा टिकटको जुन पैसा लाग्छ त्यो पनि हामी आफै गर्छौँ। क्वारेन्टाइनमा बस्नु परे पनि हामी त्यसको लागि पनि हामी राजी छौँ। यदि हजुरहरूले सक्नुहुन्न भने सेल्फ क्वारेन्टाइनको लागि पनि खर्च यदि गर्न सक्नुहुन्न भने त्यसको लागि पनि हामी गार्जियनहरूबाट केही उठाउँला। र स्वेच्छाले नेपालमा यदि कोरोना यदि धेरै फैलिएको अवस्थामा स्वेच्छाले भोलिन्टियरको रूपमा पनि काम गर्न हामी रेडी छौँ।
यही नै हाम्रो 4वटा मेन मुद्दालाई अघि सार्दै म लगायत यहाँ रहेका 700 भन्दा बढी विद्यार्थीहरूको एउटै भाका एउटै भोइसमा हाम्रो यो पहल जारी छ। यही पहललाई यही बोलीलाई हाम्रो सरकार समक्ष हामी राख्न चाहन्छौँ र राखिरहेका छौँ। एकदमै अहिले तपाईँले गर्नुभयो, अब डक्टरहरू फ्रन्ट लाइनमा हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। अहिलेको केसमा मान्छेले भगवान्कै स्पेस चाहिँ डक्टरलाई दिएको भेटिन्छ होइन। अनि अब खासमा अब मेरो पर्सनल विचारमा चाहिँ तपाईँ लगायत सम्पूर्ण देश जुन देशमा भए पनि नेपाली विद्यार्थीले नेपाल फर्किनुपर्छ। नेपाल फर्किन पाउन चाहिँ उहाँहरू तपाईँहरूको चाहिँ सबै नेपालभन्दा बाहिर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ अधिकार हो, त्यो चाहिँ कसैले खोज्न पाउँदैन। प्लस सरकारले पनि आफ्नो दायित्वबाट चाहिँ पर जान पाउँदैन। अनि सरकारले आफ्नो दायित्वमा राख्ने नै आजको हाम्रो यो सिजनको एउटा सानो प्रयास पनि हो। अनि यति बेला भन्दै गर्दा जुन इन्डियामा पनि अब यही बियर नगर्न सकेर चाहिँ लकडाउनलाई झेल्न नसकेर सुसाइड गरेको नेपाली साथीहरूले सुसाइड गरेको केस पनि आयो पुणेबाट। अनि यतिखेर तपाईँहरूले फाइनेन्सियली पनि आफै बियर गर्छौँ जति कस्ट लाग्छ भन्ने कुरा गर्नुभयो। यदि तपाईँले चाहिँ सरकारले नेपालमा ल्याएको खण्डमा तपाईँले सबैलाई चाहिँ नेपालमा ल्याएको खण्डमा सरकारले भने बमोजिम चाहिँ क्वारेन्टाइनमा बसेर त्यो नियम पालना गर्न तयार हुनुहुन्छ? जस्तै यो केस चाहिँ मैले कसरी जोड्न चाहेँ भनेपछि इन्डियाको केस जोड्न चाहे अब इन्डियाबाट साथीहरूले चाहिँ हामीलाई इन्ट्री दिनुहोस्, हामी सेल्फ बस्छौँ अथवा सेल्फ क्वारेन्टाइनमा हुन्छ कि कसरी हुन्छ हामी चाहिँ सहज गर्छौँ भन्नुभयो। त्यो चाहिँ प्रोपर वेमा चाहिँ एउटा डिसिप्लिन वेमा चाहिँ लागू भएको भेटिएन। त्यो तरिकाले तपाईँ चाहिँ त्यसलाई एप्लाई गर्न तपाईँहरू चाहिँ साथीहरू सबै रेडी हुनुहुन्छ त्यो कुरालाई मान्न? हजुर हजुर, हामीले हाम्रो जुन 4वटा बुँदामा जुन सरकार समक्ष राखेका छौँ, सरकारलाई आर्थिक भार हुन दिँदैनौँ। त्यसपछि सेकेन्ड भनेको अब उहाँले जुन क्वारेन्टाइनको जुन एउटा मानचित्र रेडी गर्नुहुन्छ, उहाँको एउटा जुन डिसिप्लिन हुन्छ, जहाँ बस भन्नुहुन्छ, जसरी बस भन्नुहुन्छ, जे खा भन्नुहुन्छ, त्यो सबै मानेर 14 दिनदेखि 21 दिनसम्म जति दिनसम्म बस्नुपर्ने। एज हामी डक्टर हामीलाई पनि थाहा छ क्वारेन्टाइनमा बस्नुपर्छ, कसरी बस्नुपर्छ। हामी आफै पनि सचेत छौँ यो विषयमा। सरकारले तोकेको ठाउँमा हामी क्वारेन्टाइन बस्न पनि राजी छौँ र परिआएमा नेपाल सरकारले जब खटाउँछ भने पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म हामी मध्येका जति भोलिन्टियरहरू जब स्वइच्छाले अगाडि आउँछन् काम गर्नको लागि, म लगायत जतिजना भोलिन्टियरहरू छन् काम गर्नको लागि पनि रेडी छौँ। एकदमै अब सन्तोष जीको माइक हामीले सुनिराख्नु भएको छ, अझै पनि म्युट देखिन्छ। हामी उहाँसँग जोडिन चाहन्छौँ। उहाँ चाहिँ तपाईँहरू ढाकाबाट भन्दा अलिकति फरक सिटीबाट जस्तो लाग्छ मलाई। उहाँसँग फेरि हामी जोडिनेछौँ। त्योभन्दा अगाडि चाहिँ शोभाजी तपाईँको युनिभर्सिटीको बारेमा भन्नुभयो नि, जुन तरिकाले अब बाहिर अमेरिका अस्ट्रेलियातिर भएको विद्यार्थीले चाहिँ अनलाइन क्लासहरू लगिराख्नु भएको छ यो समयमा चाहिँ कलेज युनिभर्सिटीबाट चाहिँ त्यो अनलाइन क्लास लगे बापत चाहिँ जुन तरिकाले फीको टर्चर दिन्थ्यो एज युजल जब गरिरहेको समयमा भनेपछि त्यसरी चाहिँ तपाईँहरूले केही छ त्यस्तो समस्या भोगिराख्नु भएको? हजुर धन्यवाद सर क्वेसनको लागि। हाम्रो चाहिँ अब कोर्सै सकिसकेको कारण र रिटर्न एक्जाम सकेकाले भाइभा मात्रै बाँकी भएको कारणले त्यस्तो अनलाइन क्लास भनेर चाहिँ भइसकेको छैन, सुरुवात चाहिँ भएको छैन। तर कुनै कुनै कलेजमा चाहिँ अनलाइन क्लास चाहिँ साँझमा 3 घन्टा भएको छ भन्ने कुरा चाहिँ हामीले सुन्दै आएका छौँ। र फीको कुरा अब हजुरले जसरी फीको कुरा गरिरहेछ यस्तो भन्नुभयो, यो चाहिँ यस्तो छ अब अहिलेसम्म हामीले जाने अनुसार चाहिँ फी चाहिँ मागेको छैन। तर कतिजना इन्टर्नसिप डक्टरहरू चाहिँ यहाँ हुनुहुन्छ, उहाँहरू चाहिँ अब यो 2 महिना एक्सटेन्ड गरेर बस्नुभयो नि त, जो नेपालमा जाँदै हुनुहुन्थ्यो उहाँहरूको त्यो डकुमेन्टको प्रक्रियाले चाहिँ यहाँ रोकिनु भयो। उहाँहरूसँग चाहिँ अहिले होस्टेलको बस्दाखेरिको चाहिँ रेन्टको पैसा मागेछ अरे भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। नभए त्यसरी आर्थिकले यसरी कलेजहरूले चाहिँ मैले जाने अनुसार चाहिँ मागेको छैन। भनेपछि जसको त्यो अब तपाईँ कोर्स पनि सकेको अवस्थामा त्यो माग्न पनि एउटा त्यो सुहाउने कुरा भएन। अनि जुन तरिकाले तपाईँले होस्टेलमा बस्दै हुनुहुन्छ अहिले 2-4 जना एउटा प्री बिल्डिङमा भनेपछि एउटा त्यो सिनेरियो हामीले पनि गेस गर्न सक्छौँ कतिको त्यो डरलाग्दो हुनसक्छ। जुन तरिकाले त्यो अब होस्टेलमा बस्दै गर्दा चाहिँ अब खाना पकाउने कुकदेखि लगेर सबैजना चाहिँ उहाँकै लोकल हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो अवस्थामा चाहिँ अहिले तपाईँहरूलाई उहाँकै लोकलहरूसँग अब त्यो उठबस अथवा सफा गर्ने मान्छेदेखि लगेर कतिको चाहिँ एउटा त्रास हुन्छ नि, हामीलाई पनि हुन्छ कि है अब कोरोना सर्न सक्छ कि उहाँहरूबाट भन्ने जस्तो त्यो सिनेरियो चाहिँ अलिकति डिस्क्राइब गर्न हुन अनुरोध गर्दछु। हजुर सर यस्तो छ, मेरो होस्टेलमा चाहिँ मैले पहिलेदेखि नै क्यान्टिनमा नखाएको कारणले गर्दा म यस्तो स्वास्थ्यको अलिकति प्रब्लम भएदेखि चाहिँ मेरो आफ्नै किचन छ, मलाई चाहिँ त्यस्तो समस्या छैन। हामी 2 जनालाई यो चाहिँ मलाई लाग्छ मेरो अथवा 2% को चाहिँ यस्तो समस्या नहोला। तर 98% को चाहिँ के छ भन्दाखेरि उहाँहरू होस्टेलमा बस्ने, क्यान्टिनको खाना खाने।
उहाँहरूलाई चाहिँ अहिले बाहिरबाट जुन कामदारहरू हजुरले जसरी भन्नुभयो त्यसै गरी नै उहाँहरू बाहिरबाट आउनुहुन्छ, पकाउनुहुन्छ र त्यही खानेकुरा चाहिँ स्टुडेन्टले खान एउटा बाध्य भएका छन्। किनभने उहाँहरूले त महिनाको त क्यान्टिनको पैसा दिनु नै पर्छ। अब आफूले पैसा नभएको बेलामा बाहिरबाट कसरी खाने? कतिजनाले चाहिँ पहिल्यै एडभान्समै दिइसकेको हुनुहुन्छ क्यान्टिनको पैसा। त्यसो गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एउटा मनमा त्रास चाहिँ छ। यो त 100% कुनै डाउटै छैन कि अब बाहिरबाट कुनै मान्छेले ल्याएर पकाइरहेछ, सामान ल्याइरहेछ। अब उहाँहरू बाहिरबाट आउनुहुन्छ, त्यही माथि अब बाङ्लादेश एउटा यस्तो कन्ट्री भयो जहाँ चाहिँ हाइली डेन्स पपुलेसन छ। अब गरिबी त्यस्तै छ, उहाँहरू त्यस्तै मार्केट अथवा त्यस्तै सोसाइटीबाट बिलोङ गर्नुहुन्छ। अब त्यसमा पनि उहाँहरूको केही गल्ती छैन, तर हामीलाई पकाउने हाम्रो अलिकति हेल्पमा हामीलाई सहयोग गर्ने होस्टेलमा बस्दाखेरि उहाँहरूले नै गर्नुहुन्छ। यो एकदम मार्मिककै प्रश्न हजुरले जुन जोड्नु भयो, यो हरेक विद्यार्थीलाई नै परेको छ। मैले जसरी भने 98%लाई चाहिँ यो समस्या छ र म लगायत 2%लाई चाहिँ यो समस्या छैन। यो प्रब्लमलाई अब सबै तपाईँहरूले पनि अब सकेसम्म चाहिँ सहज हुन आवश्यक छ अहिलेको समयमा। प्लस यतिखेर चाहिँ यो समयमा अब सरकारले ल्याउन सकेको राम्रो, नत्र यसलाई चाहिँ कसरी हुन्छ नेपाल सरकार बङ्गलादेश सरकारले एउटा कोअर्डिनेसन गरेर चाहिँ एउटा सोल्युसनमा चाहिँ सेफ जोनमा चाहिँ तपाईँहरूलाई सम्पूर्ण नेपाली विद्यार्थीहरूलाई चाहिँ राख्न आवश्यक छ। म फेरि निरज कार्कीजीलाई चाहिँ जोड्न चाहेँ। तपाईँले जुन तरिकाले अघि हामीलाई एउटा कन्क्लुजन दिनुभयो नेपाल फर्किन चाहन्छौँ, अनि प्लस त्यो हाम्रो फाइनेन्सियल चाहिँ सरकारलाई पनि भार गराउँदैनौँ, अनि सरकारको नियम अनुसार चाहिँ क्वारेन्टाइनमा बस्न पनि रेडी छौँ भन्ने कुरा गर्नुभयो। अनि तपाईँहरूसँग अब बङ्गलादेश भनेपछि जुन अब मेडिकल पढ्न जान अरू देशबाट पनि होलान्, मेडिकल अथवा इन्टरनेसनल स्टुडेन्ट अरू पनि होलान्, त्यहाँको अवस्था चाहिँ अरू देशको विद्यार्थीको अवस्था र नेपाली विद्यार्थीको अवस्था कतिको फरक छ? जस्तै अब अरू देशको सरकारले चाहिँ उहाँहरूलाई रेस्क्यु आफ्नो देश फर्काइसक्यो कि तपाईँहरू मात्रै बाँकी हुनुहुन्छ कि? तपाईँको जानकारीमा भए अनुसार चाहिँ त्यहाँको अवस्था कस्तो रहेको छ अहिले चाहिँ? हजुर, थ्याङ्क यू जोशीजी। आजको दिनमा यहाँको अवस्था भन्नु भने आफूलाई नेपाली भन्न पनि अब लाज हुने जस्तो बेला भइसक्यो। कारण के भन्नुहुन्छ भने यहाँ रहेका विभिन्न देशका विभिन्न नागरिकहरू जुन घुम्न आउनुभएको थियो, पढ्न आउनुभएको थियो, कामको सिलसिलामा हुनुहुन्थ्यो, आजको दिनसम्ममा सबैजना राष्ट्रले उहाँहरूको देशले आफ्नो दायित्वमा आफै प्लेन पठाएर यहाँबाट सबै विद्यार्थीहरूलाई लगिसकेको अवस्था छ। विगत 2-3 दिन मात्रै हेर्नुहुन्छ भने बाङ्लादेशलाई तीनतिरबाट घेरेको इन्डिया, भारतले पनि आफ्नो विद्यार्थीहरू सबै लगिसकेका छन्। आजको दिनमा यहाँ रहेका विभिन्न कूटनीतिक पहलहरू युनाइटेड नेसन, WHO मा काम गर्ने सम्पूर्ण जतिजना छन् सबैले पनि आफ्नो देशमा फर्काइसकेको, उहाँहरूलाई आफ्नो ठाउँमा लगेर सुरक्षित ठाउँमा राखिएको। तर हाम्रो सरकारले चाहिँ आजको दिनमासम्म कुनै पनि नेपाली विद्यार्थीको उद्धारको लागि कुनै पनि पहल नगर्दा हामीलाई साह्रै नै दुःख जस्तो लाग्छ। अनि हामी बारम्बार यही भनिरहेका छौँ, हामी विगत 40-50 दिनदेखि लागिरहेका पनि छौँ। हाम्रो यो मेहनत जुन हाम्रो यो परिश्रम छ, हाम्रो नेपाल सरकारसम्म चाहिँ हाम्रो यो बोली पुगोस् भन्ने हाम्रो जुन चाहना छ। यहाँ हुँदा पनि आज सँगसँगै बस्दा पनि मेरो कलिगहरूले मलाई फोन गरेर जब सोध्नुहुन्छ तिम्रो के छ हालखबर, के गर्दैछौ, अनि तिम्रो सरकारले केही गरिरहेको छ कि छैन तिमीलाई नेपाल लानको लागि, त्यो बेला हामीसँग कुनै उत्तर नै रहँदैन। हामी यति नजिक छौँ नेपालबाट, भन्दै अघि नै पनि भने मैले फेरि दोहोऱ्याउँदैछु, नेपालबाट 1 घन्टाको डिस्टेन्समा हामी अहिले रहेका छौँ। तर हेर्दा सत्यता र यथार्थमा आजको अहिलेको परिस्थितिमा हेर्दा हामी धेरै नै टाढा खाडी मुलुकमा रहेको अवस्था जस्तै छ। म यहाँ पार्सिलिटी गर्न चाहन्न, बङ्गालमा भएका नेपाली पनि फसेका नेपाली पनि नेपाली हुन्, खाडीमा फसेका नेपाली पनि नेपाली हुन्। म फेरि पनि भन्न चाहन्छु सबैको उद्धार सँगसँगै होस्, सबैको उद्धार सबैभन्दा चाँडो होस्। हजुर दिप एकदमै म तपाईँको कुरामा सहमत जनाउन चाहन्छु। खाडीमा भएको पनि नेपाली नै हो, अमेरिका, अस्ट्रेलिया, युरोप, बङ्गलादेश, एसियन कन्ट्रीहरूमा भएको पनि नेपाली नै हो। उहाँहरू नेपाल फर्किन चाहनुहुन्छ भनेपछि चाहे सरकारले होस् चाहे कसैले होस् त्यो अधिकार चाहिँ कसैले खोज्न सक्दैन। प्लस कसैले सरकारले पनि आफ्नो दायित्वबाट भाग्न नखोजेर तपाईँहरूलाई छिटोभन्दा छिटो अब अहिलेको केसमा हेर्ने भने चाहिँ तपाईँहरू चाहिँ एउटा देशलाई, नेपाललाई चाहिएको एउटा मास पनि हो जस्तो लाग्छ मलाई। किनभनेपछि मेडिकल फिल्डको अब एउटा फिल्डमा चाहिँ एउटा क्राइसिस आउनेवाला छ, त्यो चाहिँ नर्मल व्यक्तिले पनि त्यो गेस गर्न सक्छ। तपाईँले अब जुन तरिकाले इन्टरनेसनल स्टुडेन्टलाई सबैले आफ्नो कन्ट्रीले ब्याक बोलाइसक्यो, उनीहरूको देशको सरकारले भन्दै गर्दा चाहिँ, अनि तपाईँले जुन तरिकाले एउटा मन छुने तरिकाले भन्नुभयो, अब मलाई चाहिँ त्यो भन्दा सम्झिँदा पनि दुःख लाग्छ भन्ने कुरा गर्नुभयो।
त्यही क्रममा चाहिँ यतिखेर सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? सरकार एउटा मात्रै कुरा अहिलेको राख्न चाहन्छु, आजको आवश्यकता के छ त्यो हेर्नुहोस्, आफ्नो जुन कुर्सी बचाउने जुन खेल गर्नुहुन्छ त्यसलाई रोक्नुहोस्। हामी मान्छे हौ, हजुरको फाइलमा भएको जुन एउटा नाम छ त्यो नाम होइन हौ। हाम्रो जिन्दगीसँग हाम्रो यो 15-20 वर्षको अथक प्रयास, डाक्टर बन्नको लागि जति मेहनत छ त्यसलाई खेर नजानु दिनुहोस्। हामीलाई सक्दैभन्दा चाँडो उद्धार गरेर यदि परिआएको खण्डमा आफ्नै दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूको सेवामा समर्पित हुनको लागि मौका दिनुहोस्। यही नै मेरो सरकार समक्ष प्रार्थना छ, बिन्ती छ र यही नै मेरो आवाज छ। एकदमै अब तपाईँहरूको कुरा सुन्नै पर्ने हुन्छ। अब तपाईँहरूको त्यो एउटा अधिकारको कुरा पनि, एउटा राइटको कुरा पनि, यो नेपाल आफ्नो देश फर्किन त्यो चाहनु भनेको। शोभाजी, यतिखेर चाहिँ जुन तरिकाको त्यहाँ मेडिकल स्टुडेन्टले जुन स्ट्राइकहरू गरिराख्नु भएको छ, हजुर, अनि त्यो चाहिँ खासमा केका लागि होइन, अब त्यो चाहिँ कहिलेसम्म तपाईँहरूको निरन्तर रूपमा चलिराख्ने छ, कहिलेदेखि सुरु भयो, त्यसको बारेमा चाहिँ अलिकति प्रश्न पारिदिन हुन अनुरोध गर्दछु म शोभाजीलाई। हजुर सर, धन्यवाद। अब हामीले यो डिजिटल रिले स्ट्राइक चाहिँ आज हाम्रो कति 5 डेज पुरा पुगिसक्यो हिजो, र आज 6 डेजमा प्रवेश गरेको छ। केही समस्याको कारणले गर्दाखेरि चाहिँ हामीले हिजोसम्म चाहिँ यसलाई 6 घन्टामा चाहिँ मिनिमम 4 जना गरेर 24 घन्टामा 4वटा सिफ्ट बनाएर गर्ने गरेका थियौँ। तर हिजोबाट चाहिँ फेरि हामीले यसलाई दिनको 6 घन्टामा मात्र एउटा परिणत एक्सचेन्ज गऱ्यौँ। टाइमलाई चाहिँ अलिकति सेफ ल्यान्डिङ गऱ्यौँ, किनभने सबैजना हामीहरू जो पार्टिसिपेन्टहरू छौँ होइन, उहाँहरूको चाहिँ अलिकति स्वास्थ्यमा समस्या आइसकेपछि चाहिँ हामीले अब यसलाई चाहिँ अलिकति घटाउने कि भनेर घटाइयो। अब यो गर्नुको कारण चाहिँ के भन्दाखेरि, जसरी मैले अघि हजुरलाई मेन्सन गरिसकेँ कि मार्चको 26 देखि चाहिँ यहाँ बाङ्लादेशमा लकडाउन सुरु भयो। त्यसपछि मार्चको 22 तिरदेखि नै जस्तै नेपाल र बाङ्लादेशको चाहिँ एयरपोर्टहरू अब नेपालमै लकडाउन सुरु भइसकेपछि चाहिँ यो हवाई मार्ग बन्द भइसकेपछि विद्यार्थीहरू जानको एउटा इन्भाइरोमेन्ट क्रिएट भएन, जान खोज्दा पनि जान पाइएन लकडाउनले गर्दा। त्यसपछि मार्चको 26 यहाँ लकडाउन भयो, अनि नेपालको लकडाउन चाहिँ पहिलो चरण, दोस्रो चरण वेट गरौँ, अब लकडाउन खुल्छ भन्ने आशले चाहिँ हामी 15 दिन यत्तिकै पनि बस्यौँ। त्यो 15 दिनमा पनि हामीले एम्बेसीमा गएर हामीलाई चाहिँ यस्तो यस्तो समस्या परिरहेको छ, अब हाम्रो एक्जाम थियो त्यति बेला हामी 2-3 दिन जसरी हजुरहरूले जान भन्नुभएको थियो भन्ने एउटा बाहिर सामाजिक सञ्जालमा सुनिएको छ, त्यसरी चाहिँ हामीलाई जान मिलेन कि हाम्रो एक्जाम थियो, रिस्क लिन सकेन। तर पछि चाहिँ ढाका युनिभर्सिटीले जब यसरी एक्सटेन्ड हुने भयो डेट भनिसकेपछि चाहिँ हामी जान खोजिरहेछौँ भनेर हामी फर्स्ट स्टेप नै एम्बेसीलाई गुहारेको। तर त्यो गुहार्दै पनि हामीले सरकार सामु पनि हायर लेभल अथोरिटीसँग हामीलाई चाहिँ एउटा घर जाने वातावरण मिलाइदिनुहोस्, अथवा 2-3टा फ्लाइट म्यानेज गरिदिए पनि 700 देखि 800 जना विद्यार्थीहरू जान त अलमोस्ट सबैजना नै जान चाहनुहुन्छ मैले सुने अनुसार। त्यही पनि 50 जना बसे पनि 750 जना विद्यार्थीको त अलिकति उद्धार हुने थियो भनेर हामीले त्यति बेलादेखि नै कुरा उठाएको हो। यो कुरा एम्बेसी लगायत नेपाल राष्ट्र सबैतिर हायर लेभल अथोरिटी अब जति अर्गनाइजेसनहरू छ जताततै कुरा उठाइसकेपछि चाहिँ कतैबाट पनि हाम्रो कुरा सुनवाई भएन। त्यसपछि अब के गर्ने त अलिकति सेफ भएर रुममै बसेर भए पनि यसरी डिजिटल रिले हङ्गर स्ट्राइक सुरु गरौँ भनेर सुरु गरेको हामीले। एकदमै जुन तरिकाले त्यो भयो, तपाईँहरूले स्ट्राइक सुरु गर्नुभयो, अब देशभन्दा टाढा, एउटा परिवारबाट भन्दा टाढा गएर शिक्षाको लागि, उच्च शिक्षाको लागि जाँदै गर्दा त्यहाँ गएर यस्तो प्रब्लम आउँछ भन्ने कुरा कसैलाई त्यो एउटा भवितव्य जस्तै मान्न सकिन्छ यसलाई। अनि यतिखेर चाहिँ अब त्यो घरभन्दा टाढा, घर परिवारबाट चाहिँ टाढा बसेर अनि एउटा फाइनेन्सियल क्राइसिसलाई फेस गर्दै गर्दा यस्तो पेन्डेमिकसँग जुधिरहँदाको चाहिँ एउटा कस्तो खालको अनुभव हुँदो रहेछ? अब यस्तो छ, यस्तो महामारी आउँदाखेरि सबैलाई आफ्नै बाबा मम्मीको परिवारको काखमा बस्ने रहर त कसलाई हुँदैन र त्यसमा पनि हामी विवेकशील प्राणी, एउटा माया ममता भयो भने केही भइहाले पनि आत्मबल बढ्ने भएका कारणले अब त्यसै कुरालाई समेट्दै गर्दाखेरि चाहिँ मैले आफै इभन पर्सनल्ली नै के भन्ने गर्थेँ भन्दाखेरि
नेपालमा सिट नपाएको कारण र अलिकति मध्यमवर्गीय फ्यामिली रिलेटेडहरूले चाहिँ यहाँ धेरै बङ्गलादेशमा पढ्न आउनुहुन्छ। उहाँहरूको समस्या चाहिँ एउटा के हुन्थ्यो भन्दाखेरि किन जाने त बङ्गलादेश, फर्स्ट चोइस किन त मेडिकल भनेर भन्दा हामी चाहिँ अब बोर्डरबाट पनि जम्मा 27 किलोमिटर हाराहारीमा भएको र अब हवाई मार्गले पनि 1 घन्टा 10 मिनटमा चाहिँ नेपालमै ल्यान्डिङ हुने तरिकाले नजिकै छ नि त भन्ने कुराले चाहिँ हामी यसरी पढ्न आइयो बाध्यताले। तर अहिले यो महामारीको अवस्थामा चाहिँ होइन म त नेपालबाट आफ्नो जन्मभूमिबाट धेरै टाढा बस्ने रहेछु भन्ने चाहिँ एउटा फिल एकदमै बढ्दो छ। यो दिनौदिन हुन्छ नि एउटा मेन्टली प्रेसर जस्तै बन्न गइरहेको छ। अब हामी त राज्यविहीन अब परिवारविहीन भएको हो कि भन्ने चाहिँ फिल पक्कै पनि हामी सबैमा छ। यो मलाई लाग्छ मलाई धेरै आएको होला भनेर मैले यो 2-3 दिन अगाडि मभन्दा सानो अहिले भर्खरै रिसेन्टली आएको सानो जुनियरहरूलाई पनि सोधेँ। उहाँहरूले भन्दाखेरि चाहिँ नराम्रो लाग्यो जे होस् अवश्य पनि अब फ्यामिलीमा भएको र अब टाढा हुँदाखेरि त कुरा धेरै फरक परि नै हाल्छ। राज्यले आफ्नो गर्नुपर्ने कर्तव्य ननिमाएको भन्ने कुरा लाउनु भयो। अनि यतिखेर चाहिँ तपाईँहरूले घरहरूमा घर परिवारहरूसँग पनि मलाई लाग्छ नियमित सम्पर्कमा बसिराख्नु भएको छ होला। अनि यतिखेर चाहिँ हुन्छ नि घर परिवारको जुन त्यो रियाक्सनहरू चाहिँ अब त्यस्तो केही भन्न सक्नुहुन्छ हामीलाई? हजुर, अब घर परिवारसँग चाहिँ अब जस्तै हामी जब फोन आउँछ बाबु तिमीहरूको अवस्था के छ, अब मनभित्र जति नै दुःख भए पनि हामीले भन्नुपर्ने एउटै छ, अहिलेसम्मको अवस्थामा बाबा हामी ठिक छौँ, तर जुनै पनि बेला जे पनि होला। अहिलेको अवस्थामा कोरोना लागेको पछिको जुन भयावह अवस्था हुन्छ, जसलाई लागेको छ, जसको फ्यामिलीले लागेको छ, सायद उनीहरूले मात्र बुझ्छन्। टाढा बसेर जसलाई कोरोना खालि यो सोसल माध्यममा एउटा जस्तो बुझेका छन् एउटा भाइरस हो, एउटा रोग हो, तिनीहरूले सायद बुझ्दैन होला। हामी डक्टर पेसामा लागेपछि हामीले जब बिरामीहरू हेर्छौँ, बिरामीहरू जब देख्छौँ, उनीहरूले जब लाग्छ, उनीहरूले जब अन्तिम अवस्थामा जब पुग्छन्, उनीहरूको जुन अब यो नै मेरो अन्तिम अवस्था हो, सायद म फर्किन्न भन्ने जुन भावना हुन्छ, त्यो जब एउटा नेपाली भएर अर्को नेपालीले जब मनबाट बुझ्छ, सायद त्यति नै बेला सायद हामी सबैको सहकार्यमा नेपालमा रहेका, नेपाल बाहिर रहेका सबैहरूको सहकार्यमा नै सबैजनाको उद्धारको लागि, सकुशल उद्धारको लागि पहल हुन्थ्यो होला। एकदमै जुन तपाईँले मैले अरू विद्यार्थीबाट पनि त्यो सुनेको कुरा हो। तपाईँले चाहिँ जुन तरिकाले एउटा सिनियर दाइले आफ्नै दाइले गर्ने कर्तव्य जुन जुनियरलाई त्यहाँ गरेर राख्नु भएको छ त्यसलाई हामी रेस्पेक्ट गर्दै, अनि जुन शोभाजीले भन्नुभयो सरकारले आफ्नो दायित्वबाट टाढा भाग्यो भन्ने कुरा गर्नुभयो, यो भन्ने भने चाहिँ एउटा कमन सेन्टेन्स जस्तो भइसक्यो अहिलेको केसमा हेर्ने भनेपछि। जुन देशको विद्यार्थीलाई सोध्ने भने पनि यो चाहिँ एउटा नर्मल्ली थिएको जस्तो भइसक्यो। हामीले चाहिँ सरकारबाट धेरै एक्सपेक्ट गरेका थियौँ, त्यो कुरा चाहिँ पुरा हुन सकेन भन्दै गर्दा अनि तपाईँहरूले चाहिँ अब अस्ति बिचमा चाहिँ अलिक त्यो हङ्गर स्ट्राइक कि डिजिटल स्ट्राइक बिचमा होल्ड गर्नु भएको थियो होइन? अब त्यसले चाहिँ के देखिन्छ भने चाहिँ तपाईँहरू जति बस्दा पनि अब नेपाली सरकारले नसुनेको अवस्था भएर एउटा डिमोटिभेट भएर चाहिँ त्यो कदम चाल्नु भएको हो कि अथवा अरू कुनै अन्य रिजन थियो? हजुर हजुर, थ्याङ्क यू दिपजी। हजुरले भन्नुभयो जस्तै अब म यहाँ पिजीमा पढ्दैछु, यो कार्यमा जस्तै म लगायत विभिन्न धेरैभन्दा धेरै मेरा सिनियर अग्रज दाई दिदीहरू, नाम लिनुपर्दा सध्य दाई डाक्टर जीवन तामाङ, डाक्टर मृदुल जोशी, डाक्टर साजन थापा, डाक्टर ईश्वर पोखरेल लगायत विभिन्न जो हुनुहुन्छ यहाँ, र हाम्रो यहाँ पपुलर ढाका स्थित पपुलर मेडिकल कलेजमा 5th इयरमा अध्ययनरत भाइ नवीन यादव, हामी सबैको सहकार्य, एकजनाको पहलले होइन, एकजनाको कामले होइन, हामी सबैजना नेपालीहरू, हामी आज पनि भनिरहेका थियौँ, पहिला पनि भनिरहेका थियौँ, कुनै पनि स्टुडेन्ट अर्गनाइजेसन भएर होइन, कुनै पार्टीगत झन्डा बोकेर होइन, कुनै विधान बोकेर होइन, समग्र नेपाली जति विद्यार्थीहरू छन् एउटा फ्यामिली भएर, एउटा परिवार भएर, सबैमा एकजनाले अर्कोजनालाई हेल्प गर्दै, हामी जस्तै जतिजना सिनियरहरू छौँ, हामी एउटा हाम्रो अभिभावकको जुन एउटा दायित्व छ त्यसलाई पुरा गर्दै, जसलाई मर्कामा परेको छ, जसलाई सान्त्वना दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ, सबैलाई दिँदैछौँ। उनीहरू पनि उनीहरूको समस्या राख्दैछन्, हामी पनि हाम्रो यसो गर भन्दैछौँ। एकजनाको पहलमा र एकजनाको सहकार्यमा आजको स्थितिमा यो सबै सम्भव होला भन्न सोच्नलाई पनि सायद दुई मत होला। तर आजको दिनमा हामीले यहाँ गरेका जति काम छन्, कतिजना हाम्रो पात्रहरू, हाम्रो साथीभाइ, अग्रज दिदी बहिनीहरू, भाइ बहिनीहरू यहाँ अगाडि आउनु भएको छैन, तर उहाँहरूले हाम्रो लागि, हाम्रो पछाडिबाट पनि धेरै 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 सपोर्ट, हामी जब केही गर्न चाहन्छौँ हाम्रो लागि ल यो यसरी गर्नु, यसरी गर्दा राम्रो हुन्छ, यो सुझाव छ मेरो,
अगाडि जस्तै अहिले हामी केही हामीलाई बोल्नको लागि अगाडि आए पनि मिडिया फेस गर्नको लागि पनि हामीभन्दा पछाडि पनि जतिजना छन् अहिले मैले बोलिरहेको यो बोली पनि उनीहरूकै भाका हो, उनीहरूकै बोली हो। त्यसमा म एउटा माध्यम मात्र बनेको हो। सबैले यही भन्न चाहन्छु कि हाम्रो नेपालीहरूको जुन एउटा जेन्युन अहिले समस्या छ, यहाँबाट जति सक्दो चाँडो नेपाल लगियोस्। त्यसकै एउटा एजेन्डा, एउटा मात्रै मोटो लिएर आज हामी हजुरहरू समक्ष आएका छौँ। एकदमै धन्यवाद तपाईँहरूको टाइमको लागि पनि धन्यवाद। अब हामी करिब समयको पालना गर्दै अन्त्यतिर पनि पुग्ने क्रममा छौँ। जो अन्त्यतिर नै छौँ कार्यक्रमको। जुन तपाईँले भन्नुभयो नि अब तपाईँहरूले जुन त्यो गार्डियनसिपको चाहिँ भूमिका निभाइराख्नु भएको छ, त्यो भन्यो भनेपछि हाम्रो यो मिडिया मार्फत चाहिँ सबै नेपालले चाहिँ थाहा पाउन आवश्यक छ। त्यसै गरी चाहिँ एकअर्कालाई साथ दिएर अगाडि बढ्नु होला जबसम्म नेपाल सरकारले चाहिँ कुनै एक्सन नलगेसम्म चाहिँ। अनि जुन तरिकाले तपाईँहरू अब मेडिकल स्टुडेन्ट भएर जाँदै गर्दा बङ्गलादेशमा चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरू जाँदाखेरि चाहिँ बङ्गलादेशको पनि कुनै न कुनै इकोनोमीमा एउटा राम्रो इम्प्याक्ट परेको देखिन्छ भनेपछि त्यो त नर्मली सबैले बुझ्ने कुरा हो। त्यहाँनिर चाहिँ बङ्गलादेश गभर्मेन्टले चाहिँ तपाईँहरूमाथि चाहिँ त्यस्तो केही राहतको कामहरू अथवा तपाईँलाई व्यवस्थापन गर्न खोज्नु केही त्यस्तो गरेको छ? आजको दिनसम्म चाहिँ त्यस्तो राहतको कार्यक्रमहरू अथवा राहतको प्याकेज भन्नुहुन्छ या राहत वितरण भन्नुहुन्छ, आजको दिनसम्म चाहिँ त्यस्तो केही भएको छैन। हामी आज पनि भन्दैछौँ, हाम्रो राजदूतावासले केही पनि नगरेको हामी आज पनि भन्दैनौँ। केही त पक्कै पनि गरेको छ, तर जति गर्नुपर्ने अभिभावकको जुन एउटा हाम्रो इमिडिएट अभिभावकको जुन एउटा दायित्व छ त्यसमा चाहिँ थोरै मात्रै त्रुटि भएको छ कि या थोरै मात्रै पहल भएको छ कि त्यो भन्न चाहन्छु। अनि राजदूतावासकै मार्फतबाट विभिन्न कलेजहरूमा चिठीहरू गएका छन्। नेपाली विद्यार्थीहरूको पठन पाठन हालको लागि होल्डमा राखिदिनुहोस्। उनीहरूलाई यो कोरोनाको जुन यो चपेटामा पर्नमा या संक्रमणमा पर्नको लागि केही दिनको लागि एउटा आफ्नो छुट्टी जस्तो राखेर आफ्नो जुन होस्टेलमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, लकडाउनको मेजरहरू सबै पालना गरेर एक ठाउँमा बस्दिनु न। उहाँले पनि हाम्रो एम्बेसी, हाम्रो जुन युनिभर्सिटी छ, हाम्रो कलेजहरू छ, इन्स्टिट्युटहरू छ, उहाँहरू सबैले भन्नुभएको छ। अनि हजुरको एउटा कुरा चाहिँ अघि नै भन्नुभयो, एकदम राम्रो कुरा भन्नुभयो कि हामी यहाँ आउँदा एकजना विद्यार्थीको MBBS बन्ने खर्च लगभग 25 देखि 30 लाख खर्च हुन्छ। त्यो पढाइ खर्च मात्रै हो। खान लाउन र फेरि नेपाल जानलाई जुन प्लेन भाडा या बाइल्यान्ड जानुहुन्छ सबै समग्र भन्दा 30 देखि 40 लाख जति खर्च हुन्छ। एकजना विद्यार्थीको सोच्नुहोस् 30-40 लाख छ भने हामी जतिजना 500 जना भनिरहेको छौँ, हामी कति करोडको कुरा गरिरहेका छौँ। सायद नेपालमा आजको दिनमा सबै कुराहरू सक्षम कम पैसामा नेपालमा पढ्न पाउने भएको भए सायद आज हामी यहाँ जसरी आएका छौँ त्यो आउँथेनौँ। नेपाली सबैजनाले यो भन्न चाहन्छु, कतिजनाले भन्नुहुन्छ तपाईँहरू किन जानुभयो त बाङ्गलादेश? हाम्रो यो रहर होइन, हाम्रो यो बाध्यता हो। डाक्टर बन्ने हाम्रो रहर हो, नेपाल आमाको सेवा गर्ने हाम्रो इच्छा हो, चाहना हो। तर यहाँ आउनु हाम्रो कुनै पनि इच्छा होइन, कुनै पनि रहर होइन। यहाँ हामीलाई बाध्यताले, आफ्नो परिस्थितिले, नेपालमा रहेको जुन मेडिकल जुन सिस्टम छ, जति सिट चाहिन्छ पढ्नको लागि, जति कोटा चाहिन्छ त्यो नभएको अवस्थामा आजको दिनमा हामी यहाँ आएका हौँ। अब पनि सरकारले हाम्रो कुरा नसुन्नु हो भने सायद खाडीबाट त जहिले पनि बाकसमा जति नेपालीहरू फर्कन्थे, बङ्गाल पनि बङ्गलादेशबाट पनि खाडीमा यसरी बाकसका बाकस नेपालीहरू फर्कनेछन्। सायद हाम्रो यो आवाज आज सुनिरहनु भएको छ, सायद ढिला भयो भने यो आवाज पनि दबिएर बाकसमा फर्किएर आउने हुन्छ। अब त सचेत हो सरकार, अब त केही गर सरकार। एकदमै यसपछि यो प्रश्न उठाउने गाह्रो तरिकाले तपाईँले आफ्नो विचार राख्नुभयो, जस एकदमै त्यो मनमै छुने खालको, मनमै चसक्क हुने तरिकाले चाहिँ आफ्नो विचार राख्नुभयो। यो चाहिँ पक्कै पनि यो एकदमै तपाईँको के देखिन्छ भनेपछि कोर भित्र त्यो मुटुबाटै आएर मुटुमै छुने खालको प्रश्न गर्नुभयो। जुन त्यो परिवारको कुरा गर्दै गर्दा परिवारको अब एउटा घर परिवारबाट टाढा भएको कुरा मैले अघि उठाइसकेँ। यतिखेर चाहिँ घरबाट हुने म्याक्सिमम विषयहरू हुन्छ नि, तपाईँहरू कन्भर्सेसन हुँदाखेरि चाहिँ त्यो त अब पक्कै पनि घर फर्केको हेर्न चाहन्छ नेपाली परिवारले तपाईँहरूलाई चाहिँ दिने एउटा सान्त्वना हुन्छ नि घर परिवारलाई चाहिँ। कसरी चाहिँ यो अवस्थामा एउटा आफ्नो घर परिवार देशबाट टाढा भएर चाहिँ त्यही पनि घर परिवारलाई कन्भिन्स कसरी, कुन तरिकाले चाहिँ कन्भिन्स गरिराख्नु भएको छ? हजुर, हाम्रो चाहिँ आजको अवस्थामा हामी यहाँ जसरी अथक प्रयास गर्दैछौँ, हामी यहाँ भएका भाइ बहिनीहरूका अभिभावक, मेरा अभिभावकहरू पनि नेपालमा पनि यसरी नै
यसरी नै अथक प्रयास गर्नुहुन्छ। उहाँहरू पनि आज एउटा मन्त्रालय, भोलि अर्को मन्त्रालय, आज एउटा मन्त्री परिषदको कार्यालय, आज अर्को कार्यालय, ह्युमन राइट्सको अफिसमा उहाँहरू पनि जाँदै हुनुहुन्छ। हाम्रो लागि उहाँहरू पनि अथक प्रयास गर्नुहुन्छ। जतिजना अभिभावकहरू यो प्रयासमा लाग्नु भएको छ सबैलाई दुई हात जोडी मेरो धन्यवाद, हृदयदेखि सम्मान छ। अनि यो पनि भन्न चाहन्छु, यो हाम्रो जुन यो आज हामीले हाम्रो अभिभावकलाई, हाम्रो गार्जियनलाई, हाम्रो फ्यामिलीलाई भन्ने आजसम्म हामी सकुशल छौँ, हामी प्रयासरत छौँ। सकेसम्म हामी चाँडोभन्दा चाँडो नेपाल आउनेछौँ। आफ्नो परिवार, आफ्नो फ्यामिली समक्ष हामी रहनेछौँ। देशको लागि पर्यायमा सेवामा खट्न पनि हामी रेडी छौँ। अनि यति भन्दै दुई शब्द फेरि म के चाहन्छु भने, कोरोना लगाएर कोरोनाले कारणले गर्दा कोही मृत्यु हुनुभएका विश्वमा रहेका विभिन्न नेपालीहरू आजको दिनसम्म 53देखि 60 जना जति हुनुभएको छ। तिनीहरू सबैको आत्माको चिर शान्तिको कामना गर्छु। जो जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, आफ्नो केयर आफै गर्नुहोस् र आफ्नो स्ट्रङ भएर बस्नुहोस्। एकदमै शोभाजीलाई मैले फेरि जोड्न चाहे। तपाईँको अब एउटा अनुभव चाहिँ यो इतिहासमै हेर्ने भने पनि फर्स्ट टाइम चाहिँ विश्वभरि नै फर्स्ट टाइम झेलिरहेको छ र नेपाली स्टुडेन्टले मलाई लाग्छ कि योभन्दा पहिला यस्तो खालको चाहिँ समस्या झेल्नु परेको थियो जस्तो मलाई लाग्दैन। यतिखेर चाहिँ अब नेपालबाट चाहिँ एउटा त्यो ट्रेन्ड नै भइसक्यो। अब +2 पढ्दै गर्दा, A-लेभल पढ्दै गर्दा चाहिँ डक्टरको चाहिँ एउटा फर्स्ट प्रायोरिटी चाहिँ बङ्गलादेश हुन सक्छ अब भोलिको दिनमा पनि। त्यतिखेर अब आउने विद्यार्थीलाई तपाईँहरूको एक्सपिरियन्सबाट चाहिँ के त्यस्तो मेसेज छ? म्यासेज त पक्कै पनि अब सिनियर भएको कारणले, अब यस्तो अहिले समस्या बेहोरेको कारणले चाहिँ म के भन्न चाहन्छु भने, सकेसम्म मिल्छ भने नेपालमै पढ्नुहोस्। नेपालमै यसको लागि हरेक निकायबाट चाहिँ मेडिकल फिल्डलाई अलिकति माथि उठायो भने हरेकौँ अब नेपाली यहाँ आएर गर्ने खर्च नेपालमै भित्रिनेछ। त्यो जुन राजस्व छ त्यो नेपालमै हुनेछ। बङ्गलादेश सरकारलाई जति पनि हामीले ट्याक्स दिनुपर्ने अथवा नेपालमा जति पनि दिनुपर्ने, अथवा हामीले यहाँ खाना बस्दादेखिको हरेक, यहाँ त करोडौँ अरबौँ नै लगानी छ नि त। हामी यत्रो 750 800 जति स्टक छौँ त्यो छौँ। त्योभन्दा पनि हामी यहाँ 2000देखि 2500 नेपाली बस्छौँ भन्ने एउटा जुन स्ट्याटिस्टिक्स छ त्यो त लगानी नेपालमै हुने थियो। अनि उहाँहरूलाई पनि अझ म के भन्न चाहन्छु भने, सपना लिनु नराम्रो होइन। के हामी डाक्टर बन्छु, ठुलो मान्छे बन्छु भन्ने कुरा सपना त यो त गलत होइन नि। तर पनि यो समस्यालाई चाहिँ फेस गर्न सिक्नुपर्छ। एज अ डक्टर, अब भविष्यको डक्टर सबैजना नै मेडिकल भनेको नै एउटा दुखी पेसा हो, जहाँ चाहिँ जति पनि खेर जति बेला पनि दुःख आफूलाई हुन्छ नि, यो आज यो पर्यो म यो गर्छु होइन, पेसेन्टको लागि चाहिँ म यो गर्छु भनेर चाहिँ तत्पर हाजिर हुने डक्टर्सहरूलाई चाहिँ अब यो महामारीबाट चाहिँ कतै नेपालमा डक्टर्सहरू अलिक कम हुने, नेपालमा पढ्न नपाउने र बङ्गलादेश आउनको लागि फेरि यस्तै अवस्था आयो भने चाहिँ उनीहरूलाई पनि गाह्रो त पक्कै हुन्छ। त्यसले गर्दाखेरि पनि अब सपना देख्न चाहिँ नछोडौँ। यस्तो महामारीलाई जसरी पनि आइसकेपछि अब एउटा समस्याको समाधान भए अनुसार सल्युसन पक्कै पनि निस्किएला। नेपाल सरकारले हाम्रो पनि उद्धार गर्ला र तिनीहरूलाई त्यसपछि चाहिँ हामीले अलिकति राम्रो फिडब्याक पनि अझै दिन पाइन्थ्यो होला भन्न चाहिँ म चाहन्छु। तर अहिले नै यत्रो हतासिएर नआत्तिनुस्। अब भविष्यमा बङ्गलादेश जान्छु भन्दै गर्दा अहिले सिनियरहरूको यस्तो सिचुएसन देखेर चाहिँ म नआत्तिनुस् भन्छु। सबैजनालाई धैर्यतापूर्वक आफू जहाँ हुनुहुन्छ सुरक्षित साथ बस्नुहोस्। अब यो वर्ष अब यो कोरोनालाई मात्र सकियो भने त जिन्दगी आफ्नो छँदैछ नि, पढ्ने कुरा ठुलो मान्छे त छँदैछ। तर सपना देख्न चाहिँ नछोड्नुहोस्। बङ्गलादेश होस् या नेपाल होस्, सपना देख्नु चाहिँ गलत होइन भन्न चाहन्छु। एकदमै अब त्यो जुन तरिकाले तपाईँले एउटा सिनियरले गर्नुपर्ने भूमिका निभाउनु भयो अब आउन चाहने विद्यार्थीहरूलाई चाहिँ, त्यो सँगसँगै जुन तपाईँले अब सरकारलाई दिनुपर्ने तपाईँको व्यक्तिगत तर्फबाट नेपाल सरकार अथवा नेपालको त्यहाँ रहेको नेपाली एम्बेसी अनि नेपाली सङ्गठनहरूलाई अब समग्रमा सबै नेपालीहरूलाई चाहिँ दिन चाहनुहुने त्यो सल्लाह सुझाव हुन्छ नि? हजुर सर, अब नेपाल एम्बेसीलाई हामीले फर्स्ट प्रायोरिटी नै दिएका छौँ। हामी यहाँ अहिले गार्जेन बिन हुँदाखेरि हाम्रो यहाँ अहिले एउटा लिडरसिप गार्जेन भनेको उहाँहरू नै हो। जति हामीले फ्रस्ट्रेसन उहाँहरूमा निकाले पनि, यत्रो गर्दाखेरि पनि हजुरहरूले केही गर्नु भएन भने पनि हाम्रो गार्जेन एट द एन्ड उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले नै हामीलाई हेर्ने हो। अहिलेको यो सिनारियोमा, अहिलेको यो बङ्गलादेश अब जसरी हामी यो पेन्डेमिकमा जहिले बसिरहेको छौँ उहाँहरू नै हेर्ने हो। अब उहाँहरूलाई चाहिँ जहिले पनि पुरा हुँदैछ मात्र नभन्नुहोस्, अलिकति इनिसिएसन भए पनि हामीलाई एउटा धैर्यतापूर्वक बस्नुहोस् त उहाँहरूले पक्कै भनिराख्नु भएको छ।
तर पनि एउटा मेसेज पठाउँदाखेरि अथवा मेल गर्दाखेरि त्यसको रिप्लाई दिनुहोस्, अथवा विज्ञप्ति एक दिन बिराएर यस्तो भइरहेको छ है नातिकन बस्नुहोस् भन्न चाहन्छु म नेपाल एम्बेसीलाई चाहिँ। अनि अब नेपाल सरकार, अब हाम्रो राष्ट्रलाई चाहिँ यत्रो करोडौँ अरबौँको जनशक्ति छ, यहाँ चाहिँ डक्टर्सहरूको मोबिलाइजेसन नेपालमा गएर गर्न सकिन्छ। अहिले दिनौँ दिन अलिकति बढ्दो स्टेजमा गइरहेछ नेपालमा पनि कोरोनाको सङ्क्रमण। त्यसलाई पनि भावी दिनमा चाहिँ यहीँको डक्टरहरूले गएर सेवा गर्न पर्यो भने चाहिँ फेरि यहीँको डक्टरले चाहिँ नाइनास्ती गर्ने हो कि, त्यो कुरालाई पनि विचार गर्नुहोस्। किनभने हामी त यहाँबाट एउटा होल्डर गरेर जुन एउटा डक्टरको लाइसेन्स अथवा सर्टिफिकेट लिएर त हामी देशमै गएर सहयोग गर्ने हो नि। त्यो कुरालाई चाहिँ नराम्रो नबनाइदिनुहोस्। किनभने अहिले सरकारले हामीलाई चाहिएको हेल्प नगर्यो भने त पछि हामीले सरकारको लागि गर्छौँ भन्न त यो भन्न सकिँदैन। किनभने हाम्रो लागि उहाँहरूले हेर्नुभयो भनेपछि हामीले पनि उहाँहरूको लागि केही हेर्छौँ। तर पनि हामी हेरिरहेका छौँ। मैले जाने अनुसार चाहिँ भूकम्प आउँदाखेरि पनि बङ्गलादेशमा बस्नुभएको मेरो आफ्नै सिनियरहरू पनि त्यति बेला गएर नेपालको दुर्गम ठाउँमा जहाँ चाहिँ अलिकति भूकम्पले पीडित भइरहेको थिए त्यति बेला उहाँहरूले सहयोग गर्नुभएको थियो। तर अहिले उहाँहरू कति पनि धेरै जसो नै यहाँ अहिले यहीँ हुनुहुन्छ, बङ्गलादेशमा अझै पनि अध्ययनरत हुनुहुन्छ। उहाँहरू लगभग 11-12 वर्षदेखि यहीँ पढ्ने, अब यहीँबाट चाहिँ एउटा सिटिजनसिप लिएर चाहिँ अथवा त्यो सर्टिफिकेट लिएर चाहिँ नेपालमा गएर सहयोग गर्ने भन्नुहुन्छ। यो अवस्थामा त उहाँहरूले हेर्नुपर्ने हो नि, सरकारले अलिकति नजर त राख्नुपर्ने हो नि। किनभने भूकम्प आउँदाखेरि बङ्गलादेशबाट गर्ने एउटा हेल्प भनौँ, एउटा जुन तरिकाले राष्ट्रलाई सहयोग गर्नुपर्ने थियो त्यो ह्युज थियो। त्यो कुरालाई रेस्पेक्ट गरेर भए पनि अहिले चाहिँ उद्धार गर्नुपर्ने थियो जस्तो लाग्छ। पुरा सुनवाई त कतै पनि भएको छैन मैले जाने अनुसार। तर पुरा सुनवाई गरिदिनुहोस्, चाँडै हामीलाई यहाँबाट उद्धार गरिदिनुहोस्। हजुरहरूको जुन एउटा भनाइ छ नि, हामी चाहिँ यसमा अहिले वर्किङ गरिरहेछौँ, होमवर्क गरिरहेछौँ, हामीलाई टाइम दिनुहोस्। अथवा प्रोटोकल बन्दैछ, यो जुन 3-4वटा वर्ड छ नि, यसलाई चाहिँ पोजिटिभ हुँदा हुँदै हजुरहरू होमवर्क गर्दा गर्दै कतै यहाँ बस्ने विद्यार्थीमा चाहिँ कोरोना पोजिटिभ आउन्जेलसम्म चाहिँ नकुर्नुहोस्। अहिले पनि ढिला भएको छैन, अहिले पनि फर्दर स्टेप बढाउन चाहिँ अझै पनि बाँकी छ। त्यसको लागि पनि म अब नेपाल सरकारलाई यो भन्न चाहन्छु। र अहिलेसम्म हामीलाई मिडिया कर्मी जति हुनुहुन्छ, जस्तै नेपाल लाइभले पनि हाम्रो न्युजहरूलाई फोरकास्ट गर्ने अथवा हामीले भनाइहरू राख्दै गर्नुभएको छ, अथवा अरू निकायहरू जस्तै ताजा खबर, स्वास्थ्य खबर हुनुहुन्छ, रातो पार्टी हुनुहुन्छ, हामीलाई चाहिँ अलिकति उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। हजुरहरूको कुरा चाहिँ हामी अलिकति माथिसम्म पुर्याउँछौँ भनेर हाम्रो सहयोग गर्नुभएको छ। उहाँहरूलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस लगायत अब हजुरले अघि अर्गनाइजेसनको कुरा गर्नुभयो। अर्गनाइजेसनमै हामीले अहिले भन्नु पर्दाखेरि चाहिँ एज अ मेडिकल फिल्ड स्टुडेन्टले गर्दाखेरि चाहिँ नेपाल मेडिकल एसोसिएसन र एनएमसी नेपाल मेडिकल काउन्सिलले चाहिँ हाम्रो प्रोसेस अलिकति अगाडि बढाउनु भएको छ कि भनेर चाहिँ हामी आशाबद्ध छौँ। उहाँहरूले आज एउटा विज्ञप्ति पनि जारी गर्नुभएको थियो। त्यो विज्ञप्तिको लागि पनि हामी यहाँ 750 देखि 800 जना विद्यार्थीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हजुरहरूले आफ्नो प्रोसेसलाई अगाडि बढाउनुहोस्, हामीलाई उद्धार गर्नुहोस्। र हामी सँगसँगै जति नेपालको विद्यार्थीहरू बाहिर हुनुहुन्छ, जति वर्कर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि ल्याउने प्रक्रिया चाहिँ सुरु गर्नुहोस् अथवा हेल्प गर्नु भएको छ। त्यसको लागि चाहिँ म धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकदमै समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ तपाईँले अब डाइरेक्टली हामी नेपाल फर्किन चाहन्छौँ, सरकारले त्यसको लागि पहल गर्नु पर्यो। अनि सबैले चाहिँ सुरक्षित तरिकाले चाहिँ देश विदेशमा भएका नेपाली नागरिकलाई चाहिँ एउटा राम्रो ठाउँमा स्वच्छ तरिकाले चाहिँ उहाँहरूको उद्धार हुनु पर्यो भन्ने कुरा उठाउनु भयो। त्यो अहिलेको समयमा आवश्यक पनि छ। यति कुरा जोड्दै अबको अन्तिमतिर हामी आइसकेका छौँ। अब फेरि निरजजीलाई मैले अन्तिम प्रश्न सोध्न चाहेँ। जुन तरिकाले तपाईँ अहिले त्यहाँ अलिकति सिनियर भएको नाताले त्यहाँ मेडिकल पढ्दै गरेको विद्यार्थीहरूले टेक अस ब्याक टु नेपाल भन्ने कुरा हामीलाई म्याक्सिमम कमेन्ट आइरहेको छ हाम्रो फेसबुक पेजमा। उहाँहरूलाई चाहिँ तपाईँ अहिलेको समयमा चाहिँ के भन्न चाहनुहुन्छ? आजको समयमा मैले भन्नुपर्दा जतिजना भाइ बहिनीहरू, मेरा सहकर्मी, मेरो कलिगहरू, मेरो सिनियर दाजुदादा दिदीबहिनीहरू, हामीहरू सबैजना एकजुट भएर लागेकै कारणले आजको दिनसम्म हामी सुरक्षित छौँ। एकजनाले अर्को एकजनालाई हेल्प गरिरहेका छौँ। कसैको पिर मर्का छ भने बाँडेर त्यसलाई हल गर्ने हामीले कोसिस गरिरहेका छौँ।
अनि हामी यहाँ भएका नेपाल यहाँ बांग्लादेशमा आइसकेपछि विदेशमा आइसकेपछि हामीले यो पनि सोचेनौँ को विद्यार्थी कुन क्षेत्रबाट आएको छ, को विद्यार्थी कुन वर्गबाट आएको छ। एज अ होल हामीले एउटा नेपाल रिप्रेजेन्ट गर्ने भएको हुनाले समग्र रूपमा हामी सबै एकजुट भएर एउटा परिवार भएर हामी यहाँ बसिरहेका छौँ। सबैलाई धैर्य राख्नु हुन अनुरोध गर्दछु। हामी राइट ट्र्याकमा छौँ, हामी अगाडि बढ्दैछौँ र हाम्रो जुन यो अहिले जुन अथोट छ, हाम्रो सरकार समक्ष जुन यो पहल छ, आज या भोलि मध्ये सरकारले सुन्नै पर्छ र नसुनेको खण्डमा यदि हामी मध्ये कसैलाई कोरोना लाग्यो र विद्यार्थीहरू बांग्लादेशमा पढ्न गएका विद्यार्थीहरूलाई यदि मृत्यु भयो भने यसको जुन जवाबदेही अथवा यसको रेस्पोन्सिबिलिटी लिने अथवा दायित्व लिने काम या यहाँको एम्बेसीले गर्नुपर्छ या नेपाल सरकारले गर्नुपर्छ। किनभने कोही भर्खर आएका छन्, कोही 5 वर्ष यहाँ रहिरहेका छन्, कोही यहाँ एमएस गर्दैछन्। सम्पूर्ण जसको अथक प्रयास 15-20 वर्षको जुन लगानी, जुन यसको हाम्रो अथक परिश्रम छ, हाम्रो एउटा अथक मेहनत छ, त्यसको अवश्य पनि सरकारले कदर गर्नुपर्छ। हामीले आज पनि भन्छौँ चाहिएको खण्डमा हामी नेपाल सेवा, नेपाल फर्केर नेपाल समक्ष नेपाली आमा समक्ष सेवा गर्न तत्पर छौँ र नेपालमा भएका सम्पूर्ण नेपालीहरू विदेशमा जुनै पनि कुनामा रहेका सम्पूर्ण नेपालीहरूलाई एउटै अनुरोध छ, हजुर पनि नेपाली हुनुहुन्छ, म पनि नेपाली हौ, हामी सबै नेपाली हौ, हाम्रो साझा फुलबारी भनेको हाम्रो नेपाल हो। तसर्थ अहिलेको समयमा सबैजना यो यहाँबाट किन आउनु पर्यो, त्यो त्यहाँ किन बस्नु पर्यो भन्नुभन्दा पनि सम्पूर्ण नेपालीहरूलाई आफ्नो देशमा फर्कनलाई एउटा नेपाली नागरिक भएको अनुसार नेपालको संविधानले दिएको नेपाली नागरिकको नैसर्गिक अधिकारको पनि एउटा कुरा आउँछ। त्यो अधिकारको पनि जुन रक्षा गर्नको लागि सम्पूर्ण नेपालीहरूलाई जुन पीरमा छन्, मर्कामा छन्, अन्डर प्रिभिलेज कन्डिसनमा छन्, जसलाई यहाँको अवस्था थाहा छैन। आजको दिनमा भन्दा पर्दा पनि जब म 5 वर्ष अगाडि यहाँ आएको थिएँ या एमबीबीएस पढ्नको लागि यहाँ आएको थिएँ, त्यो बेलाको जुन सिचुएसन थियो, त्यो बेलाको जुन फेज थियो, अहिले आएका जो नयाँ भाइ बहिनीहरू भर्खर आएका भाइ बहिनीहरूलाई त्यही फेजबाट उनीहरू गइरहेका छन्। हामी बुझ्छौँ, हामी सिनियरहरू जब छौँ यहाँ, हामी बुझ्छौँ उनीहरूको पीरमर्का। एउटा बिरानो देशमा हाम्रो कल्चर भन्दा ठिक उल्टो भएको देशमा कसरी यहाँ एडप्टेसन हुनुपर्छ, कति समस्याहरू छन्, त्यो सबै समस्याहरू हामी मिलजुल गरेर लागि परेका छौँ सम्हाल्नको लागि, एकले अर्कालाई हेल्प गर्नको लागि। जतिजना भाइ बहिनीहरू अहिले हेरिरहेका छन्, सुनिरहेका छन्, यहाँ रहेका भाइ बहिनी, यही भन्न चाहन्छु, तिमीहरू जुनै पनि बेला हामी सिनियरलाई हाम्रो फेसबुक मार्फत, हाम्रो मोबाइल मार्फत, एसएमएस मार्फत या डाइरेक्ट कल मार्फत तिमीहरूको कुनै समस्या छ भने राख्न सक्छौ। तिमीहरूको समस्या समाधान हाम्रो तर्फबाट हुन्छ भने हामी हरदम तयार छौँ। हामीले नसके हाम्रो अभिभावक राजदरबार समक्ष पुर्याउँछौँ, त्यहाँबाट पनि नभए नेपाल सरकार समक्ष हामी पुर्याउँछौँ। हाम्रो यो अथक प्रयास नै त्यही छ। यही भन्दै हामी अहिले जुन अटुट हामी सबै भाइ बहिनीहरू जतिजना धैर्यताका साथ लागि परिरहेका छौँ, यसरी नै धैर्यताका साथ लागि परौँ। हामी यहाँ मेडिकल फिल्ड पढ्न आएका मेडिकल हाम्रो जुन डाक्टर बन्ने लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्नलाई आजको दिनमा यो नै एउटा सबैभन्दा ठुलो कार्य छ कि हामी धैर्यताका साथ आफूले राख्नुपर्ने माग नेपाल सरकार समक्ष सभ्य भाषामा उद्दण्ड नभई जसरी सक्षम गर्न सक्छौँ त्यही नै राखौँ। एकदमै धन्यवाद। अहिलेको समयमा तपाईहरूले जहाँ हुनुहुन्छ त्यो ठाउँमा सुरक्षित भएर बस्न आवश्यक छ, प्लस आफूलाई जुन तरिकाले धैर्यता अहिलेसम्म राखिराख्नु भएको छ त्यो पनि कायम गर्न आवश्यक छ। अनि आशा छ सरकारले तपाईँहरूमाथि चाहिँ चाँडोभन्दा चाँडो एक्सन लग्नेछ, प्लस हामीले पनि हाम्रो तर्फबाट तपाईँहरूलाई गर्न सक्ने चाहिँ पहल गर्ने नै छौँ। मेन कुरा भनेको कसैलाई पनि, चाहे एमबिसीलाई होस्, चाहे नेपाल सरकारलाई होस्, चाहे नेपाली सङ्घ संस्थालाई होस्, उहाँहरूको दायित्वबाट पर भाग्दै गरेको बेलामा चाहिँ हामीले झकझगाउने प्रयास गरिराख्ने छौँ। चाँडोभन्दा चाँडो तपाईँहरूलाई चाहिँ नेपालमा देख्नेछौँ भन्ने कुरा गर्दै अहिलेको लागि हामी तपाईँहरूबाट चाहिँ बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरूले तपाईँको समयको लागि। नमस्कार, धन्यवाद सर।